नमस्ते सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। एसईई आउँदै गरेकोले अस्ति मैले तपाईहरुलाई सल्युसन पढाइरहेको थिएँ। ओल्ड क्वेशनको सल्युसनहरु पढाइरहेको थिएँ। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नु होला। म तपाईहरुलाई जस्ट कन्सेप्ट र एक्जाम पोइन्ट अफ भ्यूले यो भिडियो बनाएको हो। फर एक्जाम पोइन्ट अफ भ्यूले मैले यो भिडियो बनाइरहेको छु। अब हामीलाई तपाईहरुले धेरै कुराहरु पढिसक्नु भयो होला। तपाईहरुले टिचरले पढाउनु भयो, विभिन्न भिडियोजहरु हेर्नु भयो होला हैन। अब म तपाईहरुलाई जस्ट बेसिक कुराहरु मात्र पढाउन गइरहेको छु। अब एक्जाममा नभुल्ने कुराहरु चाहिँ म तपाईहरुलाई पढाउन गइरहेको छु। है त फर्स्टमा हामीले हेर्ने भनेको न्यूटन्स ल अफ ग्रेभिटेसन हो हैन। अब यसले के भन्छ भन्दाखेरि दुईटा बडीजमा लाग्ने फोर्स हैन। अब यो दुईटा बडीजलाई कुन चाहिँ फोर्सले अट्र्याक्ट गरिरहेको छ भनेर हामीले पढिसक्यौं हैन। त्यो फोर्सलाई हामीले ग्रेभिटेशनल फोर्स भनेर भन्छौं हैन। अब न्यूटन्स ल अफ ग्रेभिटेसन भनेर एक्जाममा सोधेकै हुन्छ हैन। अब तपाईहरुले लेख्ने बेला के लेख्नुहुन्छ भन्दाखेरि न्यूटन्स ल अफ ग्रेभिटेसन स्टेट्स दैट द फोर्स अफ ग्रेभिटेशन बिट्विन एनी टू बडी इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द डिस्टेन्स हैन। अब यो दुईटा बडी छ हो, यो दुईटा बडीको डिस्टेन्स हैन कति दूरीमा छन् यो बडीहरु, त्यसलाई हामीले d मान्यौं। यसको मास हामीले m1 मान्यौं हो, यो बडीको मास हामीले m2 मान्यौं हो। ठीक छ। अब न्यूटन्स ल अफ ग्रेभिटेशनले के भन्छ भन्दाखेरि फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु दुईटा मास र इन्भर्सली भनेको रेसिप्रोकल को d स्क्वायर हो। यही डिनोट गर्छ। ठीक छ नि। फर्स्टमा यो, सेकेन्डमा यो। अब तपाईहरुले लेख्नु। अब पहिला त स्टेट्स गर्नुस्। स्टेट गरिसकेपछि के गर्ने, अब दुईटा लेट ए एन्ड बी बी टू बडीज जसको मास चाहिँ m1 र m2 भनेर हामीले लेखिदिनु पर्यो हो। अनि दिस टू बडीज आर सेपरेटेड एट अ डिस्टेन्स अफ d लेखिदिनु पर्यो हो। त्यो लेख्नु मिल्यो तपाईले। अनि त्यसपछि लेट द फोर्स बी f हैन, व्हिच इज कल्ड द ग्रेभिटेशनल फोर्स f। अनि त्यसपछि अकॉर्डिङ टु द ल अफ ग्रेभिटेशन लेख्नु पर्यो। त्यसपछि f प्रोपोर्शनल टु m1 m2 लेख्नु पर्यो। ठीक छ। त्यसपछि f इन्भर्सली प्रोपोर्शनल टु 1/d स्क्वायर लेख्नु पर्यो। ठीक छ। अनि त्यसपछि यो दुईटा इक्वेसन कम्बाइन गरिसकेपछि हैन m1 र m2 डिवाइडेड बाइ d स्क्वायर आउँछ। ठीक छ। यो हाम्रो ठीक हो हैन। अब हामीले यो प्रोपोर्शनल हटाउनको लागि g भनेर कन्स्ट्यान्ट युज गर्यौं हो। यसलाई के भन्यौं हामीले, युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट भन्यौं त हामीले युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट भन्यौं, जसको भ्यालु चाहिँ तपाईले याद राख्नै पर्छ है, एक्जाममा सोध्छ नै। 6.67 इन्टु 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। अब तपाईहरुले सोध्नु होला यो कसरी आयो। अब एक्जाममा सोध्छ nm स्क्वायर केजी पर मिटर स्क्वायर कसरी आयो त भनेर सोध्छ हैन। म तपाईहरुलाई अब एउटा सिंगल पेजमा देखाउँछु है त। कसरी आयो त। f भनेको के थियो, g m1 m2 बाइ r स्क्वायर। g को भ्यालु कति थियो, 6.67 इन्टु 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो युनिट कसरी आयो भनिदिन्छ हो, g को भ्यालु। अब हामीले इक्वेसन योबाट g को भ्यालु निकाल्न सक्छौं। g के हुन्छ, fr स्क्वायर बाइ m1 बाइ m2। ठीक छ। यो लेख्न मिल्यो हामीले, मिल्यो। ठीक छ। अब हामीलाई युनिट चाहियो हो। फोर्स को युनिट के हो, f भनेको फोर्स हो। फोर्स को युनिट के हो, न्यूटन हो। ठीक छ। यसलाई n पनि भन्ने गरिन्छ। फोर्स को युनिट के हो, न्यूटन हो। अब r भनेको के हो, डिस्टेन्स बिट्विन द टू बडीज हो। टू बडीज हो। डिस्टेन्स को युनिट के हो, जहिले पनि मिटर, यसलाई m पनि भन्ने गरिन्छ। अब मास भनेको m1 र m2 को मास के हुन्छ, केजी हुन्छ। m1 को पनि m2 को पनि के हुन्छ, केजी नै हुन्छ। त्यसपछि हामीले यहाँ हाल्नु मिल्यो। फोर्स भनेको न्यूटन, डिस्टेन्स भनेको मिटर स्क्वायर हो।
दुईटा केजी इन्टु केजी, ठिक छ। न्युटन मिटर स्क्वायर बाई केजी स्क्वायर आयो त जीको भ्याल्यु न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर अथवा न्युटन मिटर स्क्वायर केजी को पावर -2 केजीलाई मल्टिप्लिकेसन फर्ममा लग्ने हो भने यति आउँछ, ठिक छ। तपाईहरुलाई एक्जाममा आउन सक्छ जी को न्युटन मिटर स्क्वायर केजी मिटर स्क्वायर को भ्यालु निकाल भनेर। हाम्रो यसको भ्यालु कति हो 6.67 इन्टु 10 को पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, ठिक छ, ठिक छ। अब हामीले युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्टको भ्यालु 6.67 इन्टु 10 को पावर -11 जान्यौं। त्यसको युनिट कसरी निकाल्ने भनेर मैले तपाईहरुलाई भन्दै एक्जाम पोइन्ट अफ भ्यूबाट हो। अब सोध्छ जी को युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्टको प्रपर्टिज लेख भनेर सोधिन्छ हो। यसको प्रपर्टिज के हुन्छ भन्दाखेरि अब यो चाहिँ नेचरमा इन्डिपेन्डेन्ट छ हो, कुनै मिडियममा इन्डिपेन्डेन्ट छ हो, मिडियमको साइजहरुसँग म्याटरै गर्दैन हो। अनि अरु थुप्रै छन् हैन यसको प्रपर्टिजहरु, तपाईहरुले हेर्नुस् के रहेछ हैन। मेन पोइन्ट भनेको नेचर र साइज अफ बडिजमा डिपेन्ड गर्दैन अनि कुनै मिडियममा यो म्याटर गर्दैन भनेर लेखिदिनुहुन्छ तपाईहरुले हो। यसलाई ग्रेभिटेशनल कन्स्ट्यान्ट पनि भनिन्छ अर युनिभर्सल ल अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट पनि भनिन्छ। अब एक्जाममा आउने भनेको एकदमै राम्रो क्वेशनहरु छ, म तपाईहरुलाई एकदम मजाले बुझाउँछु है त। अब हामीलाई यसमा ग्रेभिटेशनल फोर्स कसरी चेन्ज हुँदैछ भनेर पत्ता लगाऊ भन्यो हो। के भन्यो भन्दाखेरि when the mass of one of the body is doubled keeping the distance constant हो। मास एउटा चाहिँ m1 नै छ, अर्को मास चाहिँ डबल छ अरे हो, डिस्टेन्स चाहिँ जस्ताको जस्तै छ अरे। अब हामीले के गर्ने भन्दाखेरि let the masses of the bodies be m1 and m2 and distance between them is d। अब हामीले पिक्चरमा हेर्ने हो भने यसको मास m1 छ, यसको मास कति भयो ट्वाइस m2, यो दुईटाको डिस्टेन्स d ग्रेभिटेशनल फोर्स, ठिक छ। अब किपिङ m1 m2 and d कन्स्ट्यान्ट हो। हामीले ग्रेभिटेशनल फोर्सको फर्मुला के छ f1। अब f1 मान्यौं हामीले बाई d स्क्वायर, इक्वेसन 1 हो। नाउ according to question mass m1 mass 2 and 2 keeping distance constant, तब यसको ग्रेभिटेशनल फोर्स f2 मान्यौं के हुन्छ त m1 इन्टु 2m2 बाई d स्क्वायर हो। जी m1 m2 बाई d स्क्वायर 2 अगाडि लेख्न मिल्यो हो। अब यति भनेको f1 हो त हो, लेख्न मिल्यो। f2 भनेको ट्वाइस f1 हो। अब हेन्स के लेख्ने त if the mass is double gravitational force or force also doubled। मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै मजाले हेर्नु है यो क्वेसन। म तपाईहरुलाई अझै क्वेसनहरु प्र्याक्टिस गराउँछु। यसमा मास अफ द वान बडी इज डबल्ड भनेछ। अब सेकेन्ड क्वेसनमा के आयो भन्दाखेरि सेकेन्ड क्वेसनमा बोथ द
masses both the masses are doubled भन्दियो हो। यसो अर्थ के हो भन्दाखेरि यो पनि 2m1 यो पनि 2m2 keeping the distance constant हो। distance चाहिँ constant छ, ठीक छ। अब हामीले f1 त माथिको जस्तै ल्याङ्ग्वेजहरु लेख्ने है। म तपाईहरुलाई सल्युसन मात्र भनिदिन्छु। gm1 m2 by d स्क्वायर एउटा भयो, 2 मा के भयो g त जस्ताको त्यस्तै m1 भनेको 2m1 m2 भनेको 2m2 डिवाइडेड बाइ d स्क्वायर f2 2 to the 4 g m1 m2 by d स्क्वायर। अब f2 4g m1 m2 भनेको 4f1। अब हामीले यसमा के बुझ्यौं भन्दाखेरि if both the masses are doubled the force increases by 4 times हो, ठीक छ। यो दुईटा कन्डिसन भयो नो। keeping the distance constant and mass increases by 2 times one of the bodies को mass double, ठीक छ। अब थर्ड मा आयो। अब थर्ड कन्डिसनमा के भनेको छ भन्दाखेरि दुईटा मासेस कन्स्ट्यान्ट छ हो अनि डिस्टेन्स त्यो दुईटा बडीजको हाफ गरेको छ हो। अब हाम्रो ग्रेभिटेसनल फोर्स के हुन्छ gm1 m2 by d स्क्वायर हुन्छ फर्स्टमा। त्यसपछि सेकेन्डमा के भन्यो g को भ्यालु त जस्ताको त्यस्तै, मास कन्स्ट्यान्ट छ, d चाहिँ के गर्यो हाफ गरिदियो हो। अब यसको के हुन्छ बाइ d स्क्वायर बाइ 4 यो भनेको 4gm1 m2 by d स्क्वायर हुन्छ। gm1 m2 by d स्क्वायर भनेको के हो 4f1 हो। therefore when the distance is halved or halved keeping the mass is constant the force increases by 4 times 4 times है 4 times 4 times। थर्ड क्वेशनमा के छ फोर्थमा के आयो मास जस्ताको त्यस्तै डिस्टेन्स चाहिँ डबल्ड। यसको अर्थ यो ठीक छ। फर्स्ट एक्सप्रेसन जस सबैको सेमै हुन्छ। अब जी कन्स्ट्यान्ट मास कन्स्ट्यान्ट डिस्टेन्स चाहिँ डबलले इन्क्रिज गर्यो भन्यो। gm1 m2 by 2 to the 4 d स्क्वायर हुन्छ। अब यति भनेको f1 भयो। त्यसको अर्थ के भयो force is 1/4 of the initial forces। यो भनेको फर्स्ट को इनिशियल फोर्सेस भयो when masses are constant and distance is doubled हो। क्वेशनमा फोर्स अफ ग्रेभिटेसन निकाला भनेको छ। एफ को भ्यालु कति हुन्छ भनेको छ हो। when masses are 10 kg and 20 kg mass m1 is equals to 10 kg mass
m2 is equals to 20 kg हो m1 m2 distance between them is 200 cm apart हो distance d is equals to 200 cm cm लाई मिटरमा कन्भर्ट गर्ने हो भने 200 divided by 100 equals to 2 meter g को भ्यालु 6.67 into 10 को power minus 11 Newton meter square per kg square. We know F is equals to G m1 m2 by d square 6.67 into 10 को power minus 11 भो m1 भनेको 10 m2 भनेको 20 divided by 2 को square यदि क्याल्कुलेटरमा गर्ने हो भने f को भ्यालु कति आउँछ 3.335 into 10 को पावर minus 9 फोर्स को युनिट के न्यूटन यो चाहिँ सिम्पल एउटा फर्मुला हाल्ने क्वेशन हो जुन चाहिँ एक्जाममा सोधिरहेको पनि हुन्छ है याद गर्नु है एकदम मजाले याद गर्नु यो क्वेशनहरु मैले आज तपाईहरुलाई मेन गर्यो भनेको न्यूमेरिकल नै हो